चाहिँ हामी आज घुम्दै आउने क्रममा तपाईको यहाँ वाटर एटिएम रहेछ वाटर भेन्डिङ मेसिन वाटर एटिएम यहाँ तपाईको कप पनि पाइने पानी पनिबाट निक्लिने सिर्फ तपाईसँग कोइन हुनु पर्यो कोइन नभए पनि तपाई 5 र 10 को नोट हालेपछि उनीहरूले कोइन दिने रहेछ त्यही कोइन युज गरेर पानी खान पाउनु पर्दैछ यो प्रवृत्तिको नयाँ विकास हेरौँ कसरी चाहिँ पानी निस्किँदो रहेछ त्यो चाहिँ अब हामी हेरौँ त्यसपछि अब भित्रै जाउँ एकचोटि पानी एटिएम मेसिनमा पानी उयो गर्दैछौँ ट्राई गर्दैछौँ के हुन्छ कि हुँदैन यहाँबाट कोइन निस्केको छ कोइन चाहिँ कतिवटा निस्केको छ होइन 5 वटै होला 5 वटै कोइन निस्केको छ अब यो कोइनलाई हामीले यहाँ हाल्नेछौँ त्यसपछि चाहिँ यहाँ प्रेस गरेपछि कप निस्किनेछ अब पानीको लागि चाहिँ यहाँ राख्नेछौँ फेरि यहाँ अर्को कोइन हाल्नेछौँ त्यसपछि यहाँ थिचेर यहाँ थिच्नेछौँ तर पानी चाहिँ निस्केन फेरि अलि प्रेसले थिच्नुपर्ने रहेछ ओए पानी धेरै निस्क्यो अब पानी टेस्ट गर्छु गरम कस्तो रहेछ सर एकदम दामी चिसो ठन्डा तपाईको पानी खाइसकेपछि यो कप बाहिर लगेर फ्याल्दा फोहोर होला भनेर तपाईको यहाँ कप फ्याल्ने ठाउँ पनि यहाँ बनाइदिएको रहेछ त्यसरी तपाईले यहाँ कप फ्याल्न सक्नुहुन्छ रहेछ